प्रतिनिधि सभाको बैठकले आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 लाई पारित गरेको छ। सोमबार बसेको बैठकले अर्थमन्त्री जनार्दन शर्माले विधेयकलाई पारित गरियोस् भन्ने प्रस्तावलाई पारित गरिएको हो। त्यसअघि बैठकमा उक्त विधेयकहरूमाथिको छलफलका क्रममा सांसदहरूले करको दायरा विस्तार नभएको र करमाथि कर मात्रै लगाउने काम भएको भन्दै त्यसमा सुधार गर्नुपर्नेमा जोड दिएका थिए। राजस्व सङ्कलनलाई सरल र सहज बनाउनु पर्नेमा त्यसो नभएको भन्दै जनशक्ति बढाएर भए पनि काम गर्न सरकारलाई सुझाव दिएका थिए। सांसदहरूको प्रश्नको जवाब दिँदै अर्थमन्त्री जनार्दन शर्माले व्यापार घटाउने उद्देश्य राखेर नै ठूला उद्योगलाई विद्युत महसुलमा छुट दिइएको बताउनुभयो। उत्पादनमा आधारित उद्योग स्थापनाका लागि सरकारले एउटा पहल गरेको जानकारी दिँदै उहाँले आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि ध्यान दिएको बताउनुभयो। सरकारले करको दरमा केही परिवर्तन गरिएको र सुविधा वृद्धि गरिएको अर्थमन्त्री शर्माको भनाइ छ। शेयर बजार लगायतको कुराहरूको सन्दर्भमा मैले यहाँ धेरै अहिले भन्नु पर्दैन। यसका समस्यालाई समाधान गर्ने गरी राष्ट्र बैंक, अर्थ मन्त्रालय र धितोपत्र बोर्ड समेतको र सम्बन्धित सरकारवालाहरूलाई समेत आमन्त्रित गर्ने गरी छलफल गरेर त्यसको समाधान गर्ने कमिटी गठन गरिएको कुरा त्यहाँ स्पष्ट छ। तर यो प्रतिस्थापन विधेयकपछि आएको मौद्रिक नीतिमा केही त्रुटिहरू भएको कुरा सर्वव्यापी छ। ती त्रुटिहरूको कारणले केही समस्याहरू पैदा भएको कुरा पनि मैले यहाँ स्पष्ट गर्न चाहन्छु। विद्युत अहिले जेनेरेटरहरू 64% जेनेरेटरहरूमा काम गरिरहेको भन्ने कुरा छ। हाम्रो औद्योगिक क्षेत्रमा यो विद्युतको स्थिरता नहुँदाका समस्याहरू होलान्, प्राय त विद्युतमै भएको हुनुपर्छ। आज यो आएको यो समाचारको बारेमा उद्योग मन्त्रालयहरू सम्बन्धित ऊर्जा मन्त्रालयले नै अलिकति यसको रेकर्ड थाहा हुन्छ होला। तर यहाँको भरपर्दो नहुने बेला बेला जाने गर्दाखेरि त्यहाँ पक्कै पनि जेनेरेटरहरू पनि चलिरहेका हुनुपर्छ त्यो विद्युत सप्लाई नभएको समयमा। अब बजेट कार्यान्वयनको सन्दर्भमा उठेका विषयहरू छन्। ती बजेट कार्यान्वयनको सन्दर्भमा उठेका विषयहरू हामीले त्यसलाई अहिले प्रस्ताव बजेटसँगै पनि गरिएको छ। सरकारले तयारी पनि गर्दैछ। हाम्रा कतिपय कानुनहरूको संशोधन, हाम्रा संरचनाहरूको विकास, हाम्रो क्षमता विकास लगायत एउटा बजेटलाई र योजनाहरूलाई हाम्रो क्षमताअनुसारका योजनाहरू बनाउनु पर्ने आवश्यक छ। मैले बजेट प्रस्तुत गर्दा साना योजनाहरूलाई तल पठाउने भनेर पनि यहाँ प्रस्तुत गरेको कुरा, त्यहीसँग सम्बन्धित कुरा भएको कुरा म यहाँ राख्न चाहन्छु। अब करको बारेमा, स्ल्याबको बारेमा विगतको भन्दा अहिले आएर स्ल्याबलाई बढाइएको छ र त्यहाँ थुप्रै अहिले सहुलियत दिइएको छ। त्यसमा गरिबहरूलाई मार्ने नभएर थप सहुलियत दिने गरी गरिएको कुरा मान्यज्यूहरूलाई थाहा छँदैछ। त्यसको मैले धेरै चर्चा गर्नु परेन। स्ल्याबहरूलाई बढाइएको छ र अन्य सुविधाहरू पनि उपलब्ध गराइएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। 5 लाख र दम्पतिसम्मको 6 लाखसम्म गरेको कुरा पनि स्पष्ट नै छ। अब अन्तशुल्कको दुरुपयोग हो वा सदुपयोग हो, त्यो मैले सुरु गरेको होइन, अहिलेको अर्थ मन्त्रालयले सुरु गरेको होइन। यो विगतदेखि त्यो खालको त्यो प्रचलनमा रहेको कुरा हो। अहिले आएर नयाँ निर्णय गरेर मैले सुरु गरेको होइन। विगतदेखि नै यो अन्तशुल्क लगाउने प्रक्रिया अगाडि बढेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले हेरफेर हुँदा त्यसमा थपघट पक्कै पनि भएको छ, तर सुरुवात अहिले आएर यो सरकारले गरेको पनि होइन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। केराउमा किन भन्सार बढाइयो त भन्दाखेरि केराउ सुपारीको कुरा, सुपारीका गत वर्षसम्म हेऱ्यो भने व्यापारी कहाँ छन् र ठेक्का कसले दियो, कसले त्यसको बेनिफिट लियो भन्ने कुरा नेपाली जनतालाई जगजाहेर छ। मैले अहिले सम्मानित सदनमा योभन्दा धेरै म भन्न चाहन्न। र त्यो सुपारीको तस्कर नेपाल एउटा माध्यम भइरहेको सन्दर्भमा त्यसलाई रोक्ने गरी, केराउको पनि त्यस्तै कुरा छ, त्यसलाई रोक्ने गरी गरिएको कुरा, जसले गर्दा हाम्रो डलर पनि बाहिर जाने र तस्करी पनि बढ्ने र खास व्यक्तिहरूका स्वार्थ पूर्ति हुने अवस्थालाई अन्त्य गर्नका लागि सुपारीको र केराउ लगायतको वस्तुहरूको भन्सार वृद्धि गरिएको छ, जसले गर्दा अब
यो निकासी हुन सक्ने अवस्था हुँदैन। त्यहाँ हुँदाखेरि तस्करहरूलाई फाइदा हुँदैन। त्यसले एउटा तस्करीलाई रोक्ने काम गरेको कुरा पनि मैले गर्न चाहन्छु। हो, चुरोट सुर्तीहरूमा बढाइएको छ। केमा बढाउने? जनताले उपभोग गर्ने वस्तुमा बढाउन सकिँदैन, दैनिक खानेकुरामा बढाउन सकिँदैन। त्यसमा बढाउने कुरा भएन, जनतालाई मार पर्छ। स्वास्थ्यलाई हानि गर्ने वस्तुहरू, अलिकै विलासिताका वस्तुहरू, रक्सी लगायतका वस्तुहरूमा बढाइएको छ, तर स्थानीय थर्रा रक्सीमा बढाइएको छैन है। त्यो थर्रा रक्सीमा कुनै अन्तशुल्क कुनै केही लागेको छैन, तर अरू कुराहरूमा बढाउनै पर्यो। यो राजस्व कहाँबाट ल्याउने, कहाँबाट धान्ने? सरकारको एउटा नियम विनियम अनुसार पनि 2 वर्ष 3 वर्षमा तलब बढाउनु पर्ने, ऐनमा रहेको व्यवस्था त तलब पनि बढाउनै पर्ने, चालु खर्च पनि धान्नै पर्ने, अरू खर्च पनि धान्नै पर्ने, त कुनै वस्तुमा त बढाउनु पर्यो नि। त्यस कारणले बढाउनु परेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी विधेयक 2079 पेश गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक असार 7 गते दिउँसो 1 बजे बोलाइएको छ। सरकारले आपूर्तिलाई सहज बनाउनका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको जनाएको छ। इन्धनमा गरिएको मूल्य वृद्धिका विषयमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति सचिव गणेश प्रसाद पाण्डेले अन्तर्राष्ट्रिय बजारमा अस्वाभाविक रूपमा भएको मूल्य वृद्धिले ऐल निगम चरम घाटामा गएकाले आपूर्तिलाई सहज बनाउनका लागि मूल्य वृद्धि गर्नु परेको बताउनु भएको हो। उहाँले इन्धनको मूल्य वृद्धि असहज लागेको भन्दै जनताले धैर्यता र साहस देखाएको बताउनुभयो। उहाँले कसैलाई लाभ हुनका लागि मूल्य वृद्धि नगरेको समेत दावी गर्नुभएको छ। पेट्रोलियम पदार्थको उपभोग कम गर्नका लागि अब आवश्यक नीति निर्माण गर्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य लागू गर्नुको अर्थ जतिमा किन्ने त्यतिमा नै बेच्ने नभएको तर्क समेत गर्नुभयो। पेट्रोलियम पदार्थको जुन चाहिँ मूल्यको वृद्धिको कुरा छ, वास्तवमा यसमा सरकारले स्पष्ट चाहिँ नीति लिइसकेको छ। पहिलो हाम्रो नीति भनेकै आपूर्ति श्रृङ्खलालाई सहज र सुचारू बनाउने, जसले गर्दा सर्वसाधारण जनतादेखि लिएर उद्योगी व्यापारदेखि लिएर पत्रकारदेखि लिएर कर्मचारी व्यवसायी सबैले चाहिँ एउटा सेक्युर चाहिँ भोलि म मेरो भेहिकल चढेर म अफिस जान पाउँछु, मैले भोलि पेट्रोल पम्पमा गएर तेल लिन पाउँछु भन्ने कुराको सुरक्षाको अनुभूति प्रदान गर्ने। अर्को विषय, अहिले चुलिदो व्यापार घाटा छ र मूल्य बढेको कारण सर्वसाधारणलाई असर परेको हुँदाखेरि खपतलाई कसरी सकिन्छ न्यूनीकरण गर्ने विभिन्न मेजर्सहरू चाहिँ लिने हो। अर्को विषय भनेको विकल्प। पेट्रोलियम पदार्थ के हुन्छ त विकल्प? यसको सब्सिडारी अथवा अरू चाहिँ वैकल्पिक उत्पादनहरू केही छ भने त्यसको उपभोगलाई प्रवर्धन गर्ने। जस्तो तपाईँहरूले भन्नु वैकल्पिक ऊर्जाको कुरा हुनसक्छ, त्यस्तै गरेर विद्युतको प्रयोग हुनसक्छ। त्यो कुरा तपाईँहरूले अहिलेको सरकारको नीति तथा कार्यक्रममा प्रष्ट रूपमा लेखेको छ। विद्युतीय चुलोदेखि लिएर त्यस्ता सामानहरूमा भन्सार चाहिँ करहरू छुट दिने र विद्युतको आपूर्ति चाहिँ बढाउने र चाहिँ त्यसमा चाहिँ खपत बढाउने र यसलाई चाहिँ घटाउने कुरा पनि छँदैछ। अटो प्राइसिङको कुरा 2071 देखि नै, त्योभन्दा पहिलेदेखि सल्लाह भयो हो। पहिलाको रिपोर्टहरूले पनि दिएको अटो प्राइसिङ भने के हो, सरकारको बुझाइ के हो, जनताको बुझाइ के हो, आयल निगमको बुझाइ के हो, यसमा अलिकति फरक छ। हामीले ओभरअल सर्वसाधारण जनताको हितलाई ध्यानमा राखेर अटो प्राइसिङ भनेको, त्यसको अर्थ जति आयो त्यतिमा बेच्ने चाहिँ भनेको होइन। त्यो भए त किन पैसा बढाउनु पर्थ्यो र उहाँले लिनुहुन्थ्यो कुरो बेच्नुहुन्थ्यो। त्यो बोर्डको बैठक किन बस्नु पर्थ्यो, एमडीले किन निर्णय गर्नु पर्थ्यो, इन्डियासँग सरकार साँची बसेर किन सम्झौता गर्छ आइएसीसँग। त्यसकारण चाहिँ अटो प्राइसिङ भन्नुको अर्थ रेगुलेटेड प्राइसिङ पोलिसी हो। यो कुरा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा बुझ्नुहोस्। यसमा चाहिँ रेगुलेसन सरकारले गर्छ, नियमन गर्छ, निर्देशन दिन्छ। अब यसको अर्थ यो बढ्दै जान्छ पनि भन्ने होइन। भोलि आएर पैसा घटेर आयो भने हामी तुरुन्तै चाहिँ फेरि निर्णय गरेर बसेर चाहिँ घटाउँछौँ। तपाईँहरूले पनि अब्जर्भ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अर्को विषय तपाईँहरूले उठाएको विषयमा यो आयल निगमको निजीकरणको कुरा उठाउनु भएको छ। यो चाहिँ सरकारको अहिलेको सोचाइभन्दा बाहिरको कुरा हो र यो चाहिँ अहिले हाम्रो चाहिँ पोलिसीभन्दा बाहिरको कुरा भयो हुनाले निजीकरण गर्ने कुनै चाहिँ सोचाइ छैन। र त्यसको विकल्प यो होइन कि आयल निगमलाई अहिले चाहिँ हामी सुधार गरेर
अझै सक्षम, सशक्त, पारदर्शी र सेवामुखी संस्था गराउनलाई चाहिँ हामी प्रयासरत छौँ। त्यस्तै पत्रकार सम्मेलनमा ऐल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिकै कारण नेपालमा पनि मूल्य वृद्धि भएको बताउनुभयो। उहाँले पूर्वाधार करमा सरकारले छुट दिन भने पनि आफूहरूले उक्त रकम नपाएको जिकिर गर्नुभयो। उहाँले ग्यासमा घरायसी र औद्योगिक प्रयोजनका लागि अलग अलग मूल्य तोक्ने बताउनुभयो। 15 दिनमा मात्रै 4 अर्ब 81 करोड रुपियाँ घाटा हुने हामीले त्यो प्रेस विज्ञप्ति मार्फत पनि सार्वजनिक गरिसकेको अवस्था छ। र मूल्य समायोजन गर्ने क्रममा हिजो 79 साल असार 5 गते बसेको सञ्चालक समिति बैठकले हामीले मूल्य समायोजन गरेका छौँ। त्यो अनुसार चाहिँ अहिले पनि नेपाल आयल निगम मूल्य समायोजन गरेर पेट्रोलमा प्रति लिटर 149, डिजेलमा 192, मडितेलमा 192, हवाई इन्धनको आन्तरिकतर्फ 185, हवाई इन्धन बाह्यमा यो अमेरिकी डलर 1.645 र एलपी ग्यासको मूल्यमा चाहिँ 1800 नै त्यही कायम गरिएको छ। यसरी गर्दाखेरि पनि नेपाल आयल निगमलाई पेट्रोलमा प्रति लिटर 13 रुपियाँ 58 पैसा, डिजेलमा पनि 13 रुपियाँ 95 पैसा घाटा बेहोर्नु परेको अवस्था छ। यसै गरी एलपी ग्यासमा 751 रुपियाँ 14 पैसा प्रति सिलिन्डर घाटा बेहोर्नु परेको अवस्था छ। यो मूल्य समायोजन भए पश्चात पनि अहिले करिब 15 दिनको 2 अर्ब 35 करोड चाहिँ हाम्रो घाटा हुन्छ। महिना दिनको चाहिँ 4 अर्ब 70 करोड घाटा हुन्छ। आर्थिक ऐन 2079 मा अहिले संसदमा विचाराधीन भएको अवस्थामा हामीले अहिले पूर्वाधार करको विषयमा यो विषय किन संसदमा विचाराधीन रहेको ऐन हो, त्यसकारणले अहिलेलाई तत्काललाई चाहिँ पूर्वाधार करको विषयमा समायोजन गर्ने गरी अहिले कार्य गर्नु भन्ने हिसाबको एउटा पत्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्राप्त भयो। त्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्राप्त भएपछि हामीले अर्थ मन्त्रालयको त्यो निर्णयको सम्मान गर्दै हामीले रु 10 पूर्वाधार कर घटाइएको हो। तर पूर्वाधार करको विषय के हो भने त्यो निर्णय कस्तो अर्थ मन्त्रालयबाट आएको पत्रको बेहोरा के हो भने चालु आवासम्म मात्रै हो। यो असार मसान्तसम्म 17 गते माननीय मन्त्री स्तरज्यूको निर्णय भएको छ। लगभग दिन गन्ने भने 45 दिनको लागि त्यो पूर्वाधार करको विषयमा समायोजन गर्नु भन्ने विषय छ। त्यो सम्मान गर्दै नेपाल आयल निगम सञ्चालक समितिले त्यो 10 रुपियाँ घटाउने निर्णय गरेको हो। तर के हो भने पूर्वाधार करको विषय आर्थिक ऐनले के बोल्छ भने भन्सार बिन्दुमै हामीले त्यो पूर्वाधार कर बापत 10 रुपियाँ तिर्नुपर्ने अवस्था छ। भन्सार बिन्दुमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाइराख्नको सप्लाई गर्दै गर्दा त्यो 10 रुपियाँ हामीले अहिले पनि आजका मितिमा पनि जेठ 17 गतेदेखि अहिलेसम्म पनि हामीले भन्सार बिन्दुमा रु 10 बुझाएकै छौँ। 71 साल असोज 13 गतेपछि जब स्वचालित मूल्य प्रणाली लाग्यो त्यसपछि सबै बेलामा यसको कुराहरू निरन्तर नभएको विषय म स्वीकार छु। यो विषय नभएकै हो। यदि स्वचालित मूल्य प्रणाली 71 सालपछि लगातारै भइदिएको भए आज हामीलाई यो ढङ्गले एकैचोटि यति धेरै मूल्य वृद्धि गरेर मूल्य समायोजन गर्नुपर्ने अवस्था पनि रहने थिएन। यो नभएकै हो। तर अब के हो भने अब हामी स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरा हो। बिचमा केही कुरो डिस्टर्ब पनि भएको अवस्था चाहिँ हो। किनभने केही कुरा थियो, कोभिडको बेला थियो, कहिलेकाहीँ के हो भने मानिस नै 5-6 महिना तपाईँको त्यो ढङ्गले कार्य सञ्चालन नसक्ने अवस्था थियो। बिचमा केही डिस्टर्बेन्सहरू भए, त्यसकारण पनि बिचमा केही कुरो निरन्तर नपाएको अवस्था अब हामी लागू गर्छौँ। त्यस्तै उहाँले वैशाख महिनामा भन्दा जेठ महिनामा पेट्रोलको खपत 11% घटेको जिकिर गर्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँको त्रिचन्द्र कलेज अगाडि प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोग्युले आयोजना गरेको विरोध प्रदर्शनका क्रममा झडप भएको हो। प्रहरीले प्रदर्शनकारीमाथि लाठी र 3 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ भने प्रदर्शनकारीले सवारी साधन तोडफोड गरेका छन्। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच ढुङ्गा हानाहान भएको छ। मसाल बाल्ने क्रममा प्रदर्शनकारी र प्रहरी बीच धकेल भएपछि झडप भएको हो। प्रदर्शनकारीले प्रधानमन्त्री शेरबहादुर देउवा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको पुतला दहन गरेका थिए। सरकारले गैराती पेट्रोलमा 21 रुपैयाँ तथा डिजेल तथा मट्टीतेलमा 27 रुपैयाँ मूल्य वृद्धि गरेको थियो, जस अनुसार प्रति लिटर पेट्रोलको मूल्य 179 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य 192 रुपैयाँ पुगेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले इन्धनको मूल्य वृद्धिको कारण सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। पटक पटक इन्धनको मूल्य वृद्धि भएको भन्दै सांसदहरूले प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखको ध्यानाकर्षण गराएपछि उहाँले सरकारका नाममा रुलिङ गर्नुभएको हो। सभामुखले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका सन्दर्भमा आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। यस विषयमा सरकारलाई सत्य तथ्य सदन समक्ष पेश गर्न उहाँले निर्देशन दिनुभयो। मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यानाकर्षण भएको छ र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। मान्य सदस्यहरू अब बस्नुहोस्। त्यसअघि बैठकमा नेपाल अयल निगमले आइतबार रातिदेखि इन्धनमा चरम मूल्य वृद्धि गरिएको भन्दै सांसदहरूले विरोध जनाएका थिए। सांसद पद्मा अर्यालले नागरिकको ढाड सेक्ने गरी मूल्य वृद्धि गरिएको आरोप लगाउनुभयो। उहाँले पेट्रोल पम्पमा स्टक राखेर मूल्य वृद्धि गरिँदा ठूलो आर्थिक लाभ हासिल भएको आरोप समेत लगाउनुभयो। छोटो छोटो समयमा मूल्य वृद्धि गर्दा नागरिकको दैनिक जनजीवन प्रभावित भएको उहाँले बताउनुभयो। पकाउने ग्यासको प्रति सिलिन्डरको 200 का दरले मूल्य वृद्धि गरिएको छ। यो समेत गर्दा अरबौंको पैसा हुन्छ। सभामुख महोदय, यो पैसा कहाँ गएको छ? सभामुख महोदय, मैले यो प्रश्न गर्न चाहन्छु र मैले फेरि सोध्न चाहन्छु। सभामुख महोदय, यत्रो ठुलो घोटाला गरिएको रकम सीमित व्यक्तिहरूको खल्तीमा जान्छ कि माननीय मन्त्रीहरूको भागमा पनि पर्छ? सम्माननीय सभामुख महोदय, म यसको जवाफ जान्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, पटक पटकको मूल्य वृद्धिबाट जनता निराश छन्। मन्त्रीले जनताको ढाड सेकिएको छ। यति ठुलो महँगी सायद इतिहासमा यसै पटक भएको छ र यो सरकार पनि महँगो भएको छ। सम्माननीय सभामुख महोदय, त्यसैले यसरी जनताको ढाड सेकेर असुली गरेको पैसा कहाँ गएको छ? सम्माननीय सभामुख महोदय, हामीले यसको जवाफ पनि चाहन्छौँ। सम्माननीय सभामुख महोदय, यदि माननीय मन्त्रीजीहरूको संलग्नता छैन भने माननीय मन्त्रीजीहरू किन मौन बस्नु भएको छ? किन मुख दर्शक बस्नु भएको छ? सम्माननीय सभामुख महोदय, यसको पनि जवाफ हामीलाई चाहिन्छ। सम्माननीय सभामुख महोदय, यही परिप्रेक्ष्यमा मैले अर्को तथ्य पनि यहाँको बीचमा राख्न चाहन्छु। सरकारको तर्फबाट समय सिद्धिएको छ, छुट्याउनुहोस्। मैले अलिकति अत्यन्त जरुरी छ राख्न चाहन्छु। सभामुख महोदय, इम्पोस्ट नम्बर प्लेटको सन्दर्भमा पनि ठुलो मात्रामा घोटाला भएको छ। सभामुख महोदय, हामीले सुनेका छौँ नेपाल सरकार यातायात व्यवस्था विभागले इम्पोस्ट नम्बर अनिवार्य गरेको छ, जडान गर्नुपर्छ भनेको छ। यदि नगरेदेखि कारबाही गर्छु भनेको छ। सभामुख महोदय, देशमा आर्थिक मन्दी छ, महँगी बढेको छ, नागरिकको जीवन कष्टकर भएको छ। तर यस्तो अवस्थामा पनि इम्पोस्ट नम्बर अनिवार्य गर्नुपर्ने बाध्यता सरकारलाई के कारणले आइलाग्यो? सभामुख महोदय, यो प्रश्न पनि अनुत्तरित छ। उहाँले मूल्य वृद्धिका सम्बन्धमा सरकारको तर्फबाट उचित जवाफ नआउँदासम्म सदनको कारबाही अगाडि बढ्न नसक्ने जिकिर गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले आक्रोश, द्वेष र विचलनलाई नियन्त्रण गर्न योगाभ्यासले सहयोग गर्ने बताउनु भएको छ। 8औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा सोमबार प्रहरी प्रधान कार्यालयमा आयोजित योग शिविर तथा उत्प्रेरणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मानिसको भौतिक शरीर, मानसिक अनुभूति र शारीरिक अवस्थालाई सन्तुलनमा राखी तनाव कम गर्न तथा जीवनलाई शान्त, फलदायी र उत्पादनमूलक बनाउन योग प्रभावकारी हुने उल्लेख गर्नुभयो।
गृहमन्त्री खाडले दुर्घटना र अपराधको प्रभावकारी रोकथाम तथा चित्रण गरी समाज र नागरिकलाई सुरक्षित राख्ने जटिल प्रकृतिको जिम्मेवारी वहन गर्ने सन्दर्भमा प्रहरी कर्मचारीको तनाव व्यवस्थापनमा योग अभ्यासको अधिक महत्व रहने विचार व्यक्त गर्नुभयो। उहाँले योग र प्राणायामको नियमित अभ्यासले मानव शरीर तथा मस्तिष्कलाई सन्तुलित र स्वस्थ राखी सकारात्मक सोच विकास गर्ने चर्चा पनि गर्नुभयो। 6000 वर्ष अगाडिको समयदेखि पतञ्जलि योग दर्शनको अभ्यास रहेको यसको ऐतिहासिक पृष्ठभूमि रहेको छ। आज विश्वव्यापी रूपमा पतञ्जलि औषधि र योगको माध्यमबाट हामीलाई स्वास्थ्य र जीवन एक वरदानको रूपमा प्राप्त भएको छ। योगा फर ह्युमेनिटी भन्ने नाराका साथ 8औं अन्तर्राष्ट्रिय योग दिवस मनाउने क्रममा नेपाल प्रहरीको यस खुला मैदानमा योग अभ्यास गरिरहँदा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कुनै पनि देशभाव र मनमुटाव नराखी एक आपसमा सद्भाव, सौहार्दता, मेलमिलाप र हार्दिकताको सम्बन्ध कायम गरी पवित्र मनोभावका साथ समाज र राष्ट्रको हित र विकासमा आफूलाई समर्पित गर्न विशेष आग्रह गर्दछु। योग र प्राणायामले मानव शरीर र मस्तिष्कलाई स्वस्थ राखी सकारात्मक सोचको विकास गर्दछ, असल भाव र रचनात्मक विचारको प्रस्फुटन गर्दछ। समाजका सबै क्षेत्रमा योगको उपादेयता छ। योग एक जीवन पद्धति हो जसको माध्यमबाट सुख, शान्ति, ज्ञान प्राप्त गर्न सकिन्छ। यसको नियमित अभ्यासले मानिसको शरीर र मस्तिष्कलाई सन्तुलित र स्वस्थ राखी मानिसलाई शान्तिसँग बाँच्न प्रेरित गर्दछ। योगको यही महिमालाई आत्मसात गरी सन् 2015बाट संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरेपछि संसारभर जुन 21लाई योग दिवस रूपमा मनाउँदै आएका छौँ। विविध कारणले मानव जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस, आक्रोश, द्वेष, विचलनलाई नियन्त्रण गरी मानिसको भौतिक शरीर, मानसिक अनुभूति र शारीरिक अवस्थालाई सन्तुलन राखी तनाव कम गर्न, जीवनलाई शान्त र फलदायी र उत्पादनमूलक र सहयोगी बनाउन योग प्रभावकारी सिद्ध भएको छ। त्यस्तै पूर्व डीआईजी ज्ञानेन्द्र विक्रम महतले प्रहरीहरूको मनोबल र स्वास्थ्य चुस्त राख्न योगको महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो। अधिकृत तथा जवानहरू हामीले गनेका थियौँ। 4200 जनाले पहिलो कक्षाको सुरुवात गर्नुभएको थियो। त्यसपछि पतञ्जलि योगको सन्देश नेपाल प्रहरी हुँदै नेपाली सेनामा पनि आर्मी हेडक्वार्टरमा आजका प्रमुख प्रशिक्षक श्री वरिष्ठ गुरु लब्धे मिश्रज्यूबाट करिब 7वटा योग सेसनहरू सञ्चालन भइसकेको छ र योग प्रशिक्षकहरू 125 जना उत्पादन भइसकेको छ र त्यस्तै शस्त्रमा पनि गृह मन्त्रालयको आदेशमा 3 वर्ष पहिला सशस्त्र प्रहरी प्रधान कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयबाट 10 जना प्रहरी अधिकृत तथा जवानहरू हरिद्वार गएर योगको तालिम प्राप्त गरेर फर्किसकेका छन्। म आफ्नो मातृ संस्था नेपाल प्रहरीलाई स्वस्थ बनाउन चाहन्छु। यसै सिलसिलामा विगत 17 वर्षदेखि म पतञ्जलि योग समितिमा आबद्ध छु र सो अनुसार मैले हरेक ठाउँमा विशेष गरेर नेपाल प्रहरीको हरेक युनिट इकाइहरूमा पतञ्जलि योग समितिका श्रद्धेय गुरुजीहरूलाई आग्रह गर्दै योग कक्षाहरू सञ्चालन गरेको छु। त्यस्तै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नियमित योग अभ्यासले शरीर र मस्तिष्कलाई चुस्त स्फूर्त राखी शारीरिक विकारबाट मुक्ति दिलाउन मद्दत गर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आगामी वर्षको बजेट समाजवाद उन्मुख नभएको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2079 अन्तर्गत मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले बजेट समाजवाद उन्मुख नभएको भन्दै संघीय सरकारले नै जमिन परिचालन गर्ने
वा स्थानीय तह मार्फत जमिन परिचालन गरेर आर्थिक उपार्जन गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनु भएको हो। मुलुकमा सबैभन्दा ठूलो उत्पादनको साधन कृषि बाहेक अरू कुनै हुन नसक्ने उहाँले बताउनुभयो। आर्थिक सामाजिक रूपान्तरणबाट समृद्ध समाजवाद निर्माण गर्ने कुरामा दृष्टिकोणको नै अभाव रहेको उहाँले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको बजेट अपर्याप्त छुट्याएको उल्लेख गर्दै उहाँले कार्यक्रम लागू हुनेमा नै आशंका व्यक्त गर्नुभयो। कार्यक्रमहरूको सङ्ख्या 52वटा भन्दा बढी छन् र यसमा बजेट 55 अर्ब 97 छुट्याइएको छ र विरोध गर्नुपर्ने एउटा कार्यक्रम पनि छैनन्। सुन्दाखेरि सबै सुन्दर छन्। ती लागू भए भने खुसी सबै हुन्छन्। तर मैले विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमा छलफल गर्दाखेरि भनेको थिएँ, यदि नेपालले समाजवाद उन्मुख आर्थिक राजनीतिक परिवर्तन गर्न चाहने हो भने कृषि क्षेत्रबाटै गर्नुपर्छ र कृषि क्षेत्रलाई समाजवाद उन्मुख बनाउन सकिएन भने अरू कुनै पनि ठाउँ बनाउन सकिँदैन। किनकि हाम्रो देशको उत्पादनको साधन मध्येको सबभन्दा ठुलो उत्पादनको साधन कृषि क्षेत्र नै हो। त्यस भएर सरकारले समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण गर्ने अनि त्यसबाट समृद्ध समाजवाद प्राप्त गर्ने संविधानमा पनि लेखेको छ र सरकारले हर ठाउँमा त्यो उल्लेख गरेको छ। हामी त्यो बाटोमा जान्छौँ भनेर भनेको छ। तर बजेटलाई हेर्दाखेरि, यो विनियोजनलाई हेर्दाखेरि मैले एउटा पनि कार्यक्रम समाजवाद उन्मुख भएको मैले ठानिनँ। त्यस भएर सबै राम्रा कार्यक्रमहरू छन्, विरोध गर्न मन लाग्दैन। तर यसलाई हेर्दाखेरि दृष्टिकोण छैन। कृषिलाई कसरी विकास गर्ने हो, कुन ठाउँबाट चाहिँ हामीले परिवर्तनको सुरुवात गर्नुपर्ने हो भनेर भन्ने छैन। विनियोजन विधेयकमाथिको विभिन्न शीर्षकमाथि छलफलमा सांसद नन्दा चापाईले बजेटले धेरै क्षेत्रका महिलाको विषय समेटिनु सकारात्मक भए पनि महिला मन्त्रालयले अध्ययन र अनुसन्धानलाई अघि बढाउनु पर्ने बताउनुभयो। उजुरीको म्याद हद नराख्ने भनेर सङ्कल्प प्रस्ताव ल्याएका छौँ। यदि त्यो सङ्कल्प प्रस्ताव पनि यस्तै गरेर गाउँका ठुला बडाको लागि मात्रै हुने र गाउँका श्रमजीवी सर्वहाराले नै त्यो उजुरीको हदम्याद नराख्दाखेरि उनी नै पर्ने अवस्था हुन जान्छ। यदि हामी कुनै पनि ठुला बडाले गरेको अन्यायमा बोल्ने होइन भने महिलाको न्याय यहाँ हुने छैन। यसप्रति महिला मन्त्रालयको ठुलो दायित्व हुनुपर्छ। महिला मन्त्रालय यसमा बोल्नुपर्छ र महिला मन्त्रालय बोलिरहँदा हरेक ठाउँबाट महिला मन्त्रालयलाई सहयोग हुनुपर्छ। सातै प्रदेशमा यो कुरो पुग्नुपर्छ भन्न चाहन्छु। र महिला मन्त्रालयले जुन राखिएका धेरै बुँदाहरूमा मैले यहाँ व्याख्या गर्न नसकुला, धेरै बुँदाहरूमा बजेटको शीर्षकहरू राखिएको छ। तर पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ त्यो बजेट न्यून छ, त्यसलाई बढाइनुपर्छ र सम्बन्धित ठाउँमा गरिने ती बजेटको बारे शीर्षक खुलाउनुपर्छ र तल्लो तहका श्रमजीवी महिलाहरूलाई नै त्यसको बारेमा त्यो तालिम प्रशिक्षण दिने र जुनसुकै ठाउँमा आफ्ना अधिकारको निमित्त आफ्नो अधिकार खोज्न सक्ने ठाउँमा पुर्याउनुपर्छ भन्न चाहन्छु। यस्तै गरेर 2072 को संविधानको धारा भाग 3 को धारा 38 लागू भएको छ कि छैन, त्यो कार्यान्वयनमा आएको छ कि छैन। यदि कार्यान्वयनमा आएको छैन भने किन आएन, यसको लागि पनि महिला मन्त्रालय जवाफदेही हुनुपर्छ र महिला मन्त्रालयले खोजी गर्नुपर्छ र यस्ता 2072 को संविधानले दिएका हरेक महिलाका अधिकारको निमित्त तल्लो तहमा गाउँ गाउँमा गएर महिलालाई प्रशिक्षण दिनुपर्छ र आफ्ना अधिकारको कुरो बुझाउनुपर्छ। महिला मन्त्रालयको यसमा जवाफदेहिता होस् भन्न चाहन्छु। सांसद देवेन्द्र दाहालले सरकारको नीति तथा कार्यक्रम एकातिर र बजेट अर्कातिर भएको बताउनुभयो। मधेस स्वरोजगार कार्यक्रम, नियमित रोजगार कार्यक्रम, काठमाडौँ उपत्यका रोजगार कार्यक्रम, अनेकौं नामबाट चाहिँ
रकम विनियोजित गरिएको छ। यो कस्तो कार्यक्रम हो, यसले कस्तो रोजगार सिर्जना गर्छ, यसको स्पष्टता आवश्यक छ र मन्त्रीज्यूले यसको बारेमा स्पष्ट पारिदिनु हुनेछ। र अर्को कुरा के देखियो भने प्रशिक्षण भनेर 13 करोड 21 लाख रुपियाँ बजेटमा विनियोजन गरेको रहेछ। तर त्यहाँ कार्यक्रम चाहिँ के देखियो भने विभिन्न कार्यक्रममा सहभागी भनेर छुट्याएको देखियो। प्रशिक्षण भनिएको छ तर विभिन्न कार्यक्रमहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदहरूमा सहभागी भनेर त्यो रकम चाहिँ विनियोजित गरिएको छ। त्यो 13 करोड रकममा 10 करोड 85 लाख चाहिँ त्यसरी विनियोजन गरेको देखियो। त्यसकारण यो खेलाडीलाई प्रशिक्षित गर्ने, अब्बल खेलाडी निर्माण गर्ने सन्दर्भमा बजेट विनियोजन गरेर नेपालको शान, नेपालको इज्जत, खेल जगतमा नेपालको इज्जतलाई बढाउनु पर्नेमा वास्तवमा प्रशिक्षणको लागि चाहिँ 2 करोड 36 लाख मात्रै छ। 13 करोड 21 लाख रकममा 2 करोड 36 लाख मात्रै प्रशिक्षणमा छुट्याइएको देखियो। त्यसले गर्दा यस्ता कुराको सन्तुलन निर्माण गर्ने हो कि होइन, सन्तुलन बनाउने हो कि होइन, यस्तो कुरालाई जे चिजमा चाहिँ अलिक बढी आवश्यकता छ त्यस चिजमा चाहिँ रकम विनियोजन गर्नुपर्ने आवश्यकता रहेको छ। सांसद खिमलाल देवकोटाले संघीय सरकारले जस्तोसुकै योजना प्रदेश र स्थानीय तहमा पठाएर तलको लोड थपेको बताउनुभयो। मंगलबार बस्ने बैठकमा विनियोजन विधेयक अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि, उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, भौतिक पूर्वाधार तथा यातायात, परराष्ट्र, खानेपानी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विविध शीर्षकमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले स्वदेशी वस्तुमा आत्मनिर्भर हुनका लागि कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग समिति बैठकमा अर्थमन्त्री शर्माले विभिन्न वस्तुहरूलाई आयात गर्दा व्यापार घाटा बढ्ने र मूल्यवृद्धि समेत भएकाले स्वदेशी वस्तुमा आत्मनिर्भर हुनका लागि कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनु भएको हो। अर्को धानमा आत्मनिर्भर हुनका लागि पनि सरकारले अध्ययन गरिरहेको उहाँको भनाइ छ। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटमा अनावश्यक रूपमा करको दायरा हेरफेर नगरिएको समेत बताउनु भयो। त्यस्तै उहाँले स्वदेशी सेनिटरी प्याडको उत्पादनले समेत माग धान्न नसकेका कारण बाहिरबाट आउने सेनिटरी प्याडमा कर छुट दिइएको जिकिर गर्नुभयो। उहाँले स्वदेशी उद्योगलाई ध्वस्त पार्ने सरकारको कुनै योजना नरहेको भन्दै उद्योग मैत्री बजेट आएको बताउनु भयो। सेनिटरी प्याडमा मुख्य उपभोक्ता यो समितिले हैन रातो कर माफ गर भनेर माइती घर मन्त्रालयमा नारा लगाउँदै गर्दा उपभोक्ता समितिले पनि आफ्नो दायित्व पुरा गर्नु पर्थ्यो होला। त्यति बेला ती उद्योगीहरूले पनि आएर आफ्नो कुरा राख्नु पर्थ्यो होला। कसैले नराख्ने र एउटा आन्दोलन गर्ने महिलाहरूले रातो कर माफ गर भन्ने जस्तो नारा लाएर गरेको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? पहिला यो गर्नु गलत हो कि सही हो, त्यसमा कोही पनि रेस्पोन्स लिँदैन है। महिलाहरूले आएर माइती घरमा 1-1.5 महिनासम्म आन्दोलन गरेको कुरा पनि म स्मरण गराउन चाहन्छु। महिलासँग संवेदनशील स्वास्थ्यसँग सम्बन्धित कुराहरू भएको हुनाले महिलाहरूले त्यस्तो नारा लाएर आन्दोलन गरेको कुरालाई सम्बोधन गर्दा हाम्रो नीति र यो कुरा अलिकति तालमेल मिलेको छैन। यो जानी बुझी गरेको कुनै मिस्टेक भएको होइन। किनभने महिलाहरूको मागलाई सम्बोधन गर्नुपर्ने, त्यसमा कसैको प्रतिक्रिया नहुने, कसैले त्यसमा कुरा नउठाउने, उद्योगीहरूले हामीसँग छ है भनेर नभन्ने, उपभोक्ता समितिको देशमा छ है भनेर नभन्ने, तर त्यो एकलौटी त्यो नाराको आन्दोलनको जिम्मेवार अर्थ मन्त्रालय हुनुपर्ने परिस्थिति फेरि पनि तयार भइरहेको, फेरि पनि अहिले नभएको त्यही अवस्था हुने अवस्था सिर्जना भएको हुनाले सम्बोधन गरिएको कुरा म जानकारी गराउन चाहन्छु। अब र सँगसँगै के कुरा पनि ध्यान दिएको छ त्यसो गर्दा भन्दाखेरि अब यहाँ आउने उजुरीहरूको बारेमा पनि एकचोटि के हो भनेर बुझ्न पनि म आग्रह गर्न चाहन्छु सचिवालयलाई। र यो अहिले के गरिएको छ भने सेनिटरी प्याडको उत्पादन नेपालमा भएका उद्योगहरूले गत वर्ष केही वर्ष अगाडि गरेको व्यापार
त्यसको सबै कुरा रेकर्ड अर्थ मन्त्रालयसँग हुन्छ, करसँग हुन्छ, सञ्चारसँग हुन्छ। त्यो रेकर्ड अनुसार उहाँहरूले जम्मा 140 करोडको बढीमा 150 भन्दा तलको मात्रै व्यापार गरिरहेको अवस्था छ। उहाँको उत्पादन क्षमता त्यति हो, उहाँहरूले गर्ने उत्पादन त्यति हो। अहिले यो निर्णय गर्दै सेनिटरी प्याडलाई बाहिरबाट आउनलाई छुट दिँदै गर्दा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले किन्ने सेनिटरी प्याड करिब 200 करोड बराबरको सरकारले नै किन्ने गरेको हुनाले त्यो 200 करोडको किन्नका लागि आफ्ना देशभित्रै उत्पादन भएको सेनिटरी प्याड किन्ने भन्ने समेत निर्णय भएको कुरा पनि म जानकारी गराउन चाहन्छु, जसले गर्दा हाम्रा उद्योगहरूको संरक्षण गर्ने कुरा लिएको छ। एकातिर महिलाहरूको आवाजलाई पनि सम्बोधन गरिएको छ, अर्कोतिर घरेलु हाम्रा देशका उद्योगहरूलाई संरक्षण गर्ने नीति पनि सँगसँगै लिएको छ। यो कुरा हो। पछि उहाँहरू आउनु भएको थियो, मैले उद्योगी साथीहरू आउनु भएको थियो भने तपाईँहरू किन आफ्नो मालको बारेमा तपाईँहरू बोल्नु भएन? आन्दोलनको बेला हामीसित छ भनेर तपाईँले विज्ञप्ति किन निकाल्नु भएन? हामी देशमै आपूर्ति गर्न सक्छौँ भनेर किन भन्नु भएन भन्ने कुराहरू पनि मैले भनेको थिएँ है। त्यस कारणले उद्योगीहरूलाई कतै पनि समस्या पर्ने गरी निर्णय गरिएको छैन। यसको सन्दर्भमा म के अरे माननीय सभापति मार्फत माननीय सचिवलाई जानकारी गराउन चाहन्छु। अब अहिले हामीले लिएको नीति भनेको के हो भन्छ, जस्तो कर्कट पाता छ, कर्कट पाता भूकम्पको समयमा बाहिरबाट आउने गरेको अभिवृद्धि भएको छैन भने त मलाई लाग्दैन। मैले भर्खर भन्सालजीलाई सोधेँ, त्यसमा त्यसलाई बढाउने र हाम्रो देशमै उत्पादन हुन्छ र त्यसलाई प्राथमिकता दिने नीति लिएको छ। मलाई लाग्छ अब ठ्याक्कै अहिले त्यसलाई बढाइएको छ। सभापतिले भने जस्तै त्यसलाई बढाइएको छ र बढाउने ठाउँ नबढाउने, घटाउने ठाउँ घटाउने भन्ने कुरा गलत कुरा हो सभापति है। बढाउने ठाउँ बढाइएको छ, किनभने हाम्रो देशको उद्योगलाई फस्टाउनको लागि सभापतिले भने जस्तै केमा आत्रुन सकिन्छ भन्ने कुरालाई ध्यान दिएर बिस्कुटको कुरामा है, अब त्यो मार्जिन राख्ने कुरा फरक परिस्थिति थियो, हामीले बन्द गर्न पाउँदैन। WTO को सम्झौताका कारणले, अर्को के छ अरे साप्टाको कारणले गर्दा हामीले बन्द गर्न पाउने छैन। त हिजै भएको हस्ताक्षर चाहिँ आज त्यो हस्ताक्षर अर्थमन्त्रीले हटाउन त सक्दैन, सभापति हजुरले पनि सक्नुहुन्न, हामी पनि कोही सक्दैनौँ। त्यस कारणले ती सम्झौताहरूलाई पनि ध्यान दिँदै हामीले गर्न सक्ने कुरा के हो भने हामीले त्यहाँ अलिकति ड्युटी बढाउने बाहेक अर्को उपाय छैन। बिस्कुटलाई संरक्षण गर्ने मात्रै होइन, अब यस्ता समितिहरूमा वा मन्त्रालयहरूमा सरकारी कुनै क्षेत्रमा नेपाली बिस्कुट मात्रै खाने भन्ने पनि हामीले अर्थ मन्त्रालय नीति बनाएर सबैमा पठाएको कुरा पनि जानकारी गराउन चाहन्छु। विदेशी बिस्कुटहरू खाइरहेको हुन्छौँ हामीले, अबदेखि नेपाली बिस्कुट नै खानुपर्ने भन्ने कुरा पनि गरिएको छ है। जस्तो सेनिटाइजर हामीले नेपालमा उत्पादन भइरहेछ, टेबलमा अर्थ मन्त्रालय टेबलमा विदेशी बोतल रहेछ। मैले भने विदेशी बोतल किन भन्दाखेरि बोतल हो, हामीले हाल्न हिँडो हालिरहेछौँ भनेर भन्नुभयो उहाँहरूले। त्यस कारणले विदेशी होइन नेपालमै प्रयोग गर्नुपर्छ भन्ने मान्यतालाई उद्योग मन्त्रीजी यही हुनुहुन्छ। आफ्नो उत्पादन आफ्नो उपभोग भन्ने नारा नै छ अहिले हाम्रो। यहाँ हामीले भन्छ आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने भनेका छन्। फलफुलमा केरालाई कम गर्न सकिन्छ। स्याउका ठुला जोनहरू बनाएर त्यसलाई 3 वर्ष लाग्छ, एक वर्षमा हामी सक्दैनौँ। 3 वर्षमा स्याउ पनि प्रतिस्थापन हामी गर्न सक्छौँ। त्यो अनुसारले हामीले के अरे यसलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब त्यसपछि साबुन उद्योग लगायतका उद्योगहरू, साबुन हामीले पहिला अहिले हाम्रो नारा छ नि आफ्नो उत्पादन आफ्नो उपभोग भन्ने नारालाई स्थापित गरेर हाम्रो उपभोग गर्ने चेतनाको विकास गर्नु पर्यो र नेपालमा आत्मनिर्भर हुने कुराहरूमा क्रमशः बाँकी छुटेका छन् भने त्यसमा सरकारले, नेपाल सरकारले त्यसमा वृद्धि गर्न सक्छ, सरकार त्यसमा तयार हुन्छ। तर हाम्रो उत्पादनले हामीलाई पुर्ति हुने ठाउँहरू कुनै छुटेका होला, कुनै सम्बोधन हुन बाँकी होला, त्यो पनि सरकारले निर्णय गरेर गर्न सक्ने कुराहरू हुन्छ। अब यो 35-36% ट्याक्स भन्दा पनि अहिले त्यो स्पन्द आइरन कुरा 1% स्पन्द आइरनमा त्यही 1% बराबर फेरि उता पिरियडमा बढाएको, त्यसलाई रेसियो मिलाएको मात्रै हो। किन त्यसो नगर्दा के हुन्छ भने त्यसो नगर्दा के हुन्छ भन्दाखेरि बाहिरबाट फेरि बिलेट आउँछ, यहाँको उद्योग चल्दैन। त्यस कारणले त्यसको लागि गरिएको कुरा पनि त्यो अनुसार त्यसलाई रेसियो मिलाएको कुरा पनि म स्पष्ट गर्छु। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योगलाई सहज सञ्चालनका लागि सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो। उहाँले बन्द भएका उद्योगहरूलाई सञ्चालनका लागि निजी क्षेत्रको सहयोग लिइने धारणा राख्नुभयो।
त्यस्तै मन्त्री बडुले पेट्रोलियम पदार्थको मूल्यवृद्धि बाध्यात्मक अवस्था भएको जिकिर गर्नुभयो। पेट्रोलियम पदार्थमा लगाइएको कर 10 रुपैयाँ घटाइएको र त्यो भन्दा बढी घटाउन नसक्ने उहाँले स्पष्ट पार्नुभयो। उहाँले पेट्रोलियम पदार्थ खरिदभन्दा बिक्री मूल्य कम हुँदा अझै पनि घाटा नै रहेको बताउनुभयो। कुन उद्योग कुन मोडेलमा चलाउँदा ठिक हुन्छ र हामीले अहिलेको बजेटमा राखेको विषय हामी 50 वर्षसम्मको निमित्त पनि लङ टर्म लिजमा दिएर भए पनि चलाउँछौँ भनिरहेका छौँ। त्यसकारण विशुद्ध प्राइभेटले चलाउँछ र लिजमा दिएर चलाउन सकिन्छ भने हामी हाम्रो अचल सम्पत्ति हामी बेच्दैनौँ। यो कुरा क्लियर हो। जग्गा नै लिजी दिने अथवा निजीकरणको नाममा सम्पूर्ण सुम्पिने भन्ने छैन। जग्गा अचल सम्पत्ति हो, त्यो सरकारकै रहन्छ जति बेला पनि, तर लङ टर्म लिजमा प्राइभेटले चलाउँछु भने उसले चलाओस्, तर लगानीकर्ताले त आफ्नो के भन्छ प्रफिट हुने भएन चलाउने होला। त्यसकारण सरकारले गर्नुपर्ने के हो हामी त्यो पनि मोडालिटीभित्र राख्छौँ र निजी क्षेत्रले गर्नुपर्ने विषय के हुन्छ ती शर्तहरू सहितको एउटा बराबरको स्थिति प्रतिस्पर्धाको स्थितिमा आएर हामी त्यो उद्योग सञ्चालनलाई अगाडि बढाउँछौँ। अहिलेको अवस्था यो हो। म यसलाई यसरी स्पष्ट गर्न चाहन्छु। त्यसकारणले भएका उद्योगहरूको क्षमता फुल स्विङमा लैजाने, बन्द भएका उद्योगहरू सञ्चालनमा प्राइभेट सेक्टरलाई पनि सहभागी गराउने, सरकारले सक्ने सरकारले चलाउने र उसको उपभोगका निमित्त पनि हामी यदि एउटा नीतिगत रूपमा पनि अगाडि गयौँ र कार्यक्रम सहित गयौँ भने मलाई लाग्छ हामी आउने यो वर्षपछि पनि एउटा परिस्थिति बन्छ। हामी आजको भन्दा केही अगाडि जरुर हुन्छौँ उपभोक्ता, चाहे त्यो फर्निचर उद्योगको कुरा होस्, चाहे कपडा उद्योगको कुरा होस्। हामी हाम्रो उद्योग हाम्रो उत्पादनलाई उपभोगमा ल्याउने नीतिगत निर्णयहरूमा पनि गयौँ र कार्यक्रम सहित गयौँ भने जरुर पनि अहिलेको भन्दा हामी 1 वर्षपछि नै हुन्छ र 10 वर्षपछि कहाँ पुग्छौँ भन्ने एउटा टार्गेट सहित जाने तयारीमा सरकार छ। यो पास भइसकेका नीति हो। के भने स्थिति के हो त भन्दाखेरि पेट्रोल पदार्थ हाम्रो उत्पादन होइन, आखिर बाहिरको बजारमा जे रेट छ किनेर ल्याउने हो र सक्दो अवश्य पनि त्यो रेटमा हामी कन्सेसन गर्न सक्दैनौँ। तर हामीले सक्ने के हो त भन्दाखेरि सरकारले लगाएको ट्याक्सलाई सकेसम्म कम गरेर उपभोक्तालाई सहुलियत दिने कुरा हो। हामी त्यसका निमित्त प्रयत्न गरिरहेका छौँ। यहाँहरूलाई जानकारी छ, मैले सदनमा योभन्दा पहिले पनि अहिलेको अवस्था के हो र के अवस्थामा हामी मूल्य बढिरहेको छ र हामी कति घटाउन सक्ने अवस्थामा छौँ भन्यो र सरकारले पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गर्यौँ र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपियाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी छँदैछ। र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। त्यसकारणले सरकारलाई चाहिने राजस्व पनि आखिर विभिन्न बुदाहरूबाट आउँछ। एउटा यो पनि एउटा सोर्स छ। त्यसकारण यसलाई धेरै घटाउन नसकेपछि अहिले नै हामीले 10 रुपियाँ घटाएका छौँ र त्यसकारणले अहिलेको अवस्था के रहेछ त भन्दा यो 16 जुनमा आएको 2 असार 2 गते आएको रेट अनुसार विदेशमा अहिलेको रेट भनेको त हामीले आइओसीबाट खरिद गर्नुपर्ने रेट भनेको 209 रुपियाँ 28 पैसा छ प्रति लिटर यो पेट्रोल त्यसरी खरिद गरेका छौँ। त्यसकारणले यो पेट्रोल पनि 209 रुपियाँ 28 पैसामा खरिद गर्नु परेको छ। हामीले 10 रुपियाँ घटाएर यसमा अहिले 179 भएको छ। त्यस्तै गरी 10 रुपियाँ घटाएर मात्रै भएको डिजलको नत्र 202 रुपियाँ 16 पैसामा हामीले किनेर ल्यायौँ, तर बेच्दाखेरि हामी अहिले उपभोक्तालाई 10 रुपियाँ माइनस गरेर 192 या कति भएको छ होइन, यसरी घटाइएको छ। त्यसकारणले अहिलेको अवस्था यो हो र हामीले पब्लिकको दैनिक उपभोगको वस्तु भयो यो के भन्छ एलपी ग्यास, खाना पकाउने ग्यास, त्यसमा चाहिँ बढाउन दिएनौँ। यदि बढाउनु पर्या भयो त 751 रुपियाँ बढेर आइरहेका छ। यत्रो रेट बढिसक्यो बाहिर बजारमा र पनि हामीले 751 रुपियाँ 14 पैसा सरकारले तिरिरहेका छ सब्सिडी आइओसीलाई। हामीले त्यो सर्वसाधारणलाई मर्का नपरोस्, तत्काल यसलाई हामीले केही दिन अझै पनि सब्सिडी दिएर सरकारले घाटा सहेर भए पनि हामीले बेच्नुपर्छ भनेर अहिले उपभोक्तालाई उपलब्ध गराइरहेका अवस्था हो। जनतालाई थप मारमा नपार्नका लागि ग्यासमा मूल्य वृद्धि गर्न नदिएको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारण माग गर्दै नेपाल आयल निगमलाई पत्र बुझाएको छ।
सोमबार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले पेट्रोलियम पदार्थमा लाग्ने खर्चका बारे र मूल्य वृद्धिको कारण माग गर्दै निगमलाई पत्र बुझाएको हो। राप्रपाले पेट्रोलियम पदार्थको कच्चा मूल्य, शुद्धिकरण चार्ज, कर, भाडा दर लगायतका विषयमा जानकारी माग गरेको छ। त्यस्तै नेपालका भिआइपीलाई वर्षमा कति तेल उपलब्ध गराइन्छ र निगमका कर्मचारीहरूको बोनस कति छ भन्ने पत्र बुझाइएको शाहीले बताउनुभयो। नेपाल सरकारले पछिल्लो पटक नेपाल आयल निगमले एकै दिनमा तपाईको असार 5 गते 2069 साल असार 5 गते आइतबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा 21 रुपैयाँ, डिजेलमा 27 रुपैयाँ मूल्य वृद्धि गर्यो। त्यो मूल्य वृद्धि चाहिँ कसरी भयो? किनभने हामीले अन्तर्राष्ट्रिय बजारमा आज तेलको मूल्य कति छ? तेल त सस्तै छ। भारतको मूल्य वृद्धिलाई ल्याएर नेपालमा कम्पेयर गर्न मिल्दैन। भारतमा तेल चाहिँ प्राइभेट कम्पनीहरूले बेच्दछन्, नेपालमा तेल चाहिँ नेपाल सरकारले बेच्दछ। त्यो भएको कारणले गर्दा हामी यहाँको अहिले सरकारलाई प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेल कच्चा पदार्थको मूल्य कति पर्छ पहिला यो जनतालाई जानकारी गराइदिनु पर्यो। त्यसैगरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति लाग्छ त्यो पनि बताइदिनु पर्यो। त्यसै प्रति लिटर डिजेल, पेट्रोल र मट्टीतेलको बराबरको कर कति लाग्छ। त्यसैगरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको भाडा दर कति लाग्छ। त्यसैगरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा अन्य चार्ज के कति लाग्छ वा लाग्दैन भन्ने कुरामा जनतालाई स्पष्ट पार्नुपर्छ। र त्यस्तै गरी नेपालका भिभिआइपी पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल आयल निगमले, नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ। त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निःशुल्क किन उपलब्ध गराइएको छ यसको जानकारी दिनुपर्छ। अहिले जो डिजेल र पेट्रोलको मूल्य वृद्धि भएको छ यो मूल्य वृद्धि बजारको आपूर्ति र मागको सम्बन्धका कारणले गर्दा यो मूल्य वृद्धि भएको होइन। यो मूल्य वृद्धि सिन्डिकेटका आधारमा भएको छ। अहिले पनि यत्रो मूल्य वृद्धि भइरहँदाखेरि करिब 200 रुपैयाँ लिटर पेट्रोल पर्दाखेरि करिब नेपाल सरकारले अघिल्लो पटकको डाटा हेर्ने हो भने 1 लिटर बराबर 57 रुपैयाँ कर लिन्थ्यो। त्यसमा पनि धेरै कुराहरू छन्, जस्तै कालीगण्डकी, अप्पर कर्णाली र विभिन्न जलविद्युत, त्यसपछि फोहोरको ट्याक्स, त्यसपछि सरसफाई ट्याक्समाथि ट्याक्स असुल उपर गरेर जनतालाई करमाथि कर थपेर तेलको मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइँदैन। आयल निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोलको भाउ लिटरको 179 र डिजेलको 192 रुपैयाँ पुर्याएपछि विरोध सुरु भएको छ। सरकारले आम उपभोक्ताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै विभिन्न सरोकारवाला पक्षले विरोध जनाएका छन्। उनीहरूले तत्काल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग पनि गरेका छन्। रिपोर्टर्स क्लब नेपालले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु लगायतमा भइरहेको निरन्तरको मूल्य वृद्धि र आम जनस्तरमा यसको प्रभावको विषयमा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै विद्यार्थी संगठनका नेताहरू, यातायात व्यवसायी र उपभोक्ता अधिकार कर्मीहरूले सरकारले जनतालाई मार्ने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता नलिए आन्दोलनमा उत्रिने पनि चेतावनी दिएका छन्। साक्षात्कारमा बोल्दै यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष विजय स्वारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सार्वजनिक यातायात चल्न नसक्ने अवस्थामा पुगेको टिप्पणी गर्नुभयो। उहाँले आफूहरू गाडी व्यवसायी मात्र नभएर त्योभन्दा पहिला नागरिक भएको बताउँदै पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सार्वजनिक यातायातमा धेरै नै असर गरेको बताउनुभयो। तर एज अ नागरिक हाम्रो पनि आफ्नो दायित्व छ। व्यवसायी मात्र होइनौँ हामी। हाम्रा गाडीका मूल्य निर्धारण भएका स्वचालित, जसरी अहिले पेट्रोलियम पदार्थ स्वचालित रूपमा चाहिँ त्यो समायोजन हुन्छ, त्यसरी चाहिँ ट्रान्सपोर्टको चाहिँ सङ्घीय भाडा पनि स्वचालित अवस्थामा छ। अहिले मात्र भर्खर आएको रिपोर्ट अनुसार 5.3% भाडा समायोजन भएको छ। तर त्यो भाडा समायोजन हुँदै गर्दाखेरि हाम्रा सवारी साधन चल्न सक्छ सक्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। हामीसँग आबद्ध रहेका न्यून मध्यम वर्ग र मध्यम वर्गहरू, यी विद्यार्थी नेताहरू यहीँ हुनुहुन्छ, उहाँहरू त्यो गाडीमा चल्न सक्ने अवस्थामा छ कि छैन? आज बजार भाउ कहाँ अवस्थामा पुगेको छ? यो त समसामयिक विषयको कुरा मात्र हो, यो ट्रान्सपोर्टको मात्र विषय होइन। र आज हेर्दै गर्दाखेरि जुन चाहिँ न्यून मध्यम वर्ग र मध्यम वर्गले चढ्ने चाहिँ सवारी साधनमा यत्रो चाप चाहिँ बढेको अवस्थामा छ। र अहिले आएर हेरौँ फ्युलमा चाहिँ हवाई इन्धन जाको तै छ, हवाई इन्धनमा भाडा चाहिँ फ्युलको किन सरचार्ज बढाइएन? नाफा त्यताबाट लिए हुन्छ नि त। त्यो त आवश्यकता अनुसारको चाहिँ चिज वस्तुमा चाहिँ सरकारको ध्यान नजाने, आम नागरिकलाई पर्ने असुविधामा हुने
आम नागरिकको बजेटमा चाहिँ उतार चढाव पर्ने चिजमा चाहिँ अवस्था जाने कुराहरू छ हो। त्यस्तै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले आफूले विगत 40 वर्षदेखि उपभोक्ता अधिकारकै क्षेत्रमा निरन्तर काम गरेको उल्लेख गर्दै पछिल्लो समयमा बढेको महँगी सबैभन्दा बढी भएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि युक्रेनको कारण नभई सरकारको कारणले भएको आरोप लगाउनुभयो। अहिले हाम्रो मिडियाका साथीहरूले तपाईहरुले सम्झना के मात्र गर्नुहुन्छ भने 5 महिना अगाडि युक्रेन र रसियाको बीचको युद्धलाई मात्र तपाईहरुले दोष ठानिराख्नु भएको छ। होइन, 2077 को चैतको लास्टतिरदेखि मूल्य बढेको थियो। त्यो मूल्य अहिले 179 रुपियाँमा आएर अडेको छ। सायद भोलि फेरि बढ्छ। कारण यो युक्रेन युद्धको कारणले होइन, सरकारको निकम्मापना, सरकारको अदूरदर्शी नीतिको कारणले यो मूल्य बढेको। नत्र होइन भने संसारमा सबैभन्दा बढी कर लिने, पेट्रोलियम पदार्थमा कर र शुल्क लिने मुलुक नेपाल हो। 1 लिटरमा 104% सम्म महसुल लिँदाखेरि पनि कुनै पनि राजनीतिक दलहरू र त्यसका भातृ संस्थाहरूले आवाज उठाएको छैन। तपाईहरुले आवाज उठाउनु भएको छैन। म प्रश्नै भन्न चाहन्छु, तपाईहरु नरिसाउनु होला। मैले तपाईहरुलाई खुसाउनुको लागि यहाँ बोल्न पनि आएको होइन। आम नागरिकको कुरा बोल्न आएको, आम नागरिकको भाषा बोल्न आएको, म त्यही भाषा म बोल्दैछु। तपाईहरुले अहिले पनि एकजना सत्ताधारी पार्टीको विद्यार्थी नेता हुनुहुन्छ, अर्को सत्ता विरोधी नेता हुनुहुन्छ। यहाँ दुईजना नेताहरूले तपाईको यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ। हाम्रो यातायात व्यवसाय त तपाईको चाहिँ अब आजै चाहिँ भाउ बढाइसकेको छ, भाडा बढाइसकेको छ। त्यही कारणले चाहिँ उहाँ अलि ठुलो स्वरले कराउनु भएको छ। सायद भरे बेलुकादेखि उहाँको स्वर चाहिँ अलिकति घाँटी सुक्छ, मलाई थाहा छ। तर हामी नेपाली जनता 2,92,00,000 जनता भरे बेलुका अब चाहिँ जीविका गरेर खाने नेपाली जनता अब भरे के खाने भनेर एउटा समस्या अब आउँछ। तपाईहरुले याद गर्नु होला, यो 6 महिना जति भयो बजारमा अथवा हाम्रो समाजमा एउटा विकृति फैलन थालेको छ। त्यो के हो भने चोरीको अपराध बढ्न थालेको छ, लुटको अपराध बढ्न थालेको छ। कारण के हो भने एकातिर रोजगारीको कमी, अर्कोतिर आम्दानीको कमी। किनभने एक छाक भात खानलाई होइन, अब एउटा एकताली बसमा चढ्ला पनि अब सेरबेल चाहिन्छ। अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष नरेश रेग्मीले पेट्रोलियम पदार्थको मूल्य बढ्दा जनताको जीवनमा प्रत्यक्ष असर परेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिले जनता आत्तिएको भन्दै यसले देशमा आर्थिक सङ्कट आएको समेत टिप्पणी गर्नुभयो। विद्यार्थी आन्दोलनको इतिहास प्रमाण छ, विद्यार्थी आन्दोलनको इतिहास प्रमाण छ। जब जब पेट्रोलियम पदार्थको मूल्य बढेको छ, जब जब जनजीविकाको प्रश्न उठेको छ, तब हामी आन्दोलनमा आएका छौँ। र अब फेरि हामी सडकमा आउँछौँ। यो हाम्रै सरकारको विरुद्धमा पनि सडकमा आउँछौँ। मूल्य वृद्धिको विरुद्ध हामी सडकमा आउँछौँ। यो एकदम झुट्टा आरोप हो। हामीले यो त कमिसन खाने माग्ने भन्ने कुरा गलत हो। हामी आन्दोलनमा आउँछौँ, हामी सडकमा आउँछौँ र हामी के गर्छौँ भन्दाखेरि हजुर यो त झुटो कुरा। त्यसो भए तपाईँले दिवा सपना भोलिसम्म पर्खिनुपर्छ। भोलिसम्म पर्खिनुहुन्छ। हामी सडकमा आउँछौँ, हामी आन्दोलन गर्छौँ, हामी सरकारलाई दबाब दिन्छौँ। र त्यति मात्र होइन, यो सरकार सञ्चालन गरिरहेका यो देशका प्रमुख पार्टीका नेताहरू सबैलाई हामी दबाब दिन्छौँ र हामी पेट्रोलियम पदार्थको मूल्य घटाउने गरी हामी यसको लागि लाग्छौँ। एउटा पहिलो कुरा यो भने सँगसँगै हामी सरकारलाई के पनि अपिल गर्न चाहन्छौँ भने हामी आन्दोलनका कारण घोषणा गरिरहेका छौँ। हामी यसलाई राहत कसरी दिन सकिन्छ, वैकल्पिक ऊर्जाको कसरी प्रयोग गर्न सकिन्छ, अथवा हामीले सोचिरहेका छौँ पेट्रोलियम पदार्थको विकल्पमा के प्रयोग गर्न सकिन्छ भन्दाखेरि बिजुली प्रयोग गर्न सकिन्छ कि सोलर प्रयोग गर्न सकिन्छ कि अथवा अन्य कुनै विकल्प तरिकाले पनि त्यसलाई पनि छिटोभन्दा छिटो त्यसका हाल उपायहरू खोज्ने गरी हामी सरकारलाई दबावमूलक कार्यक्रम दिन्छौँ। र यो पेट्रोलियम पदार्थको मूल्य घटाएर राहतका खाद्य वस्तुहरूमा कैयौँ राहतका कार्यक्रमहरू घोषणा गर्ने गरी हामी सरकार समक्ष ज्ञापन पत्र लिएर छिटै नै जाँदैछौँ। यसैगरी अनेरा सो भ्यूका महासचिव समीप बडालले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध आन्दोलन गर्ने बताउनुभयो।